नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई आजको मेरो नयाँ भिडियोमा म तपाईको साथमा रहेको छु रमेश खड्का काशी र आजको भिडियोमा तपाईहरुलाई पोल्यान्डकै बारेमा थप अपडेट कति पोल्यान्ड भन्छ भन्नुहुन्छ होला कति साथीले भन्नुहुन्छ भिजा लाग्दैन यसले पोल्यान्डकै मात्र भिडियो बनाउँछ भनेर तर जो साथीहरुलाई काम लाग्छ तपाईले यो भिडियो हेर्नु होला किनभने सुरुवात गरेपछि हरेक कुराको एन्डिङ गर्नुपर्छ बीचैमा छोड्यो भने दुःख पाइन्छ त्यसैले मैले यो टॉपिक्स युट्युबमा उठाइहाले पोल्यान्डको बारेमा सबै कुरा मैले तपाईलाई भनिरहेको छु बीचमा आएर कति कुराहरु छुटाए भने मिस हुन्छ तपाईहरुले आधा मात्र इन्फर्मेसन पाउनुहुन्छ त्यो भएर तपाईहरुकै लागि भए पनि बाध्यात्मक रूपमा पोल्यान्डको बारेमा मैले बोल्नै पर्ने हुन्छ भिडियो बनाउनै पर्ने हुन्छ र भिडियो बनाउने मेरो आफ्नै तरिका छ म कसैको कपी पेस्ट पनि गर्दिन कसैको हावभाव पनि सिको गर्दिन म जस्तो छु मलाई यस्तै ठीक लाग्छ म आफ्नै लयमा भिडियोहरु बनाउँछु र धेरै जना साथीले मन पनि पराइदिनु भएको छ माया गर्नु भएको छ यसप्रति म कृतज्ञ छु यसरी नै माया गर्नु होला म भिडियो अलिकति ढिलै दिन्छु किनभने केही कामहरु पनि गर्नुपर्छ कति साथीहरुको भिजा रजिस्ट्रेसनको काम पनि गर्छु डकुमेन्टेसनको कामहरु पनि गर्छु त्यो भएर कहिलेकाहीँ भिडियो बनाउन भ्याउँदिन 15 दिनमा एक हप्तामा भिडियो बनाउँछु तर अलिकति तपाईहरुलाई घरैको मान्छेलाई बुझाए जस्तो बुझाउने मेरो प्रयत्न मात्रै हो गत सोमबारको ड्रमा चाहिँ अलिकति थोरै भाषा चेन्ज भएर आएको छ धेरै जना साथीहरुले यो के हो भनेर पनि सोध्नु भयो र सधैँभरि चाहिँ यो पालीको ड्रमा परेन अब यति तारिखको ड्र हेर्नु होला भनेर मेल आउँथ्यो तर यो पाली चाहिँ वी रिग्रेट टु इन्फर्म यु दैट योर एप्लिकेशन वाज नॉट बुक अन 14th अक्टोबर 2024 भनेर आयो भनेको तपाईको चाहिँ एप्लिकेशन बुक भएको छैन 14 तारिखको लागि र नेक्स्ट बुकिंग अफ अपॉइंटमेन्ट विल टेक प्लेस अन 21 भनेर आयो भनेको सर हेर्दाखेरि मेरो एप्लिकेशन बुकै पो भएको छैन कि भने जस्तो बुझिन्छ र धेरै जना साथीहरुले यो के आयो मेल भन्नुभयो तर सबैलाई यस्तै आएको छ यो थोरै भाषा चेन्ज भएको पहिले चाहिँ यो पालीमा परेन अर्को पाली हेर्नु होला भनेर आउँथ्यो यति तारिख हेर्नु होला भनेर तर अहिले चाहिँ एप्लिकेशन बुक भएन यति तारिख र नेक्स्ट यति तारिखको चाहिँ बुकिंग रहेको छ भनेको छ यो एउटै हो कुरा पहिले पर्यो परेन भन्थ्यो अहिले बुकिंग भन्ने अथवा बुक भन्ने एउटा भाषा चेन्ज गरेको छ यसलाई तपाईले त्यस्तो आपत्ति मान्नु पर्ने केही पनि छैन मेरो फाइल बुकै पो भएको छैन रहेछ कि मेरो भिजा एप्लिकेशनै पो भएको छैन रहेछ कि त्यतिकैले मेरो पैसा लियो अथवा अरु कसैले गर्दिनेले पैसा लिएछ मेरो फाइल बुकै भएको छैन कि भन्ने हैन यो पहिलेको जस्तो आइरहेको छ एस्तै हो अब आउँदाखेरि यही तरिकाले मेलहरु आउँछ र अब बाकी भनेको भिजा कस्तो छ भनेर भन्नु भएको छ जो साथीहरु भिएपीएसमा जानु हुन्छ उहाँहरुले मलाई दिएको इन्फर्मेसन नै मैले तपाईलाई शेयर गर्ने हो त्यसैले भिजाको रेशियो त्यति राम्रो चाहिँ छैन जस्तो बढिरहेको छ एभरेजमा त्यस्तै छ तर भिजा जीरो भने हैन भिजा लागिरहेको छ तर कम मात्रामा लागिरहेको छ र कोही कोही साथीहरुले भन्नुहुन्छ अस्ति एकजना साथीले जानु भएको थियो उहाँले एउटा कम्पनीको 40 जनामा 40 जनाकै भिजा लाग्यो भन्नुभयो तर धेरै जना साथीहरुको चाहिँ भिजा लागेको छैन र भिजा रिजेक्शन पनि यस्तो तरिकाले दिइरहेको छ कि कसैलाई 3 नम्बर 8 नम्बर 6 नम्बर 10 नम्बर सबै हान्देको छ अस्ति एकजना भाइ कि बहिनी कसले पठाउनु भएको थियो मलाई उहाँको इनसफिसिएन्ट ब्यालेन्स पैसा भएन खातामा भन्न पनि पठाएको छ इन्स्योरेन्स पनि छैन भनेको छ अनि 10 नम्बर पनि हान्दिएको छ 10 नम्बर भनेको त त्यो नपत्याकै हो भाग्छ भन्ने हो 8 नम्बर पनि हान्दिएको छ 8 नम्बर भनेको काम गर्ने इन्टेन्सन देखिएन भन्ने कुरा हो एक जनालाई 4 5 वटा हान्दिएको छ के अब उहाँलाई सोध्दाखेरि मैले इन्स्योरेन्स पनि दिएको थिए भन्नुहुन्छ ब्याङ्क ब्यालेन्स पनि दिएको थिए भन्नुहुन्छ र पनि हान्दिरहेको छ भनेपछि यसको कुनै मापदण्ड छैन कसलाई कुन नम्बर हान्ने भन्ने एउटै व्यक्तिलाई 4 5 वटा नम्बर पनि हान्दिएको छ अब कसै कसैले ब्याङ्क ब्यालेन्स नदेखाउँदाखेरि ब्याङ्क ब्यालेन्स हान्दिएको छ सँगै 10 नम्बर पनि हान्दिएको छ भनेको 6-7 पनि हान्दिएको छ 10 पनि हानेको छ 8 पनि हानेको छ त्यो तालको चाहिँ रिजेक्सन पनि र यसमा कुनै त्यसरी चाहिँ डकुमेन्टको कारणले रिजेक्सन भनेर दिएको छैन अब तपाईको इन्स्योरेन्स मात्रै हान्यो भने इन्स्योरेन्समा केही गडबड रहेछ भनेर अर्को इन्स्योरेन्स हालेर रिअपील गर्न सक्नुहुन्छ तर तपाईको 3 पनि हानेको छ 6 पनि हानेको छ 8 पनि हानेको छ 10 पनि हानेको छ भने रिअपील गरेर केही काम छैन 10 हानिसकेपछि रिअपील गरेर कामै छैन जुन सुकैको जहाँ 10 छुवाको छ 10 नम्बर हानेको छ रिअपील नगर्नु होला 10 नम्बर भनेको नपत्याकै हो भिजा नदिएकै हो
र भिजा राम्रो छैन। अर्को बजारमा एउटा हल्ला छ, अक्टोबर पछाडि अथवा नोभेम्बरतिर चाहिँ पोल्यान्डको चाहिँ खासै हुँदैन अरे, भिजाहरू बन्द हुन्छ अरे भन्ने खालको छिटफुट अपुष्ट खबरहरू पनि मैले सुनिरहेको छु। त्यस्तो चाहिँ होइन, मैले एउटा बिजनेस टाइम्समा एउटा न्युज हेरेको थिएँ, सेन्जन न्युजमा पनि आएको थियो, गत वर्ष 2023 भन्दा पोल्यान्डको चाहिँ 31-34% चाहिँ भिजा, वर्किङ भिजा चाहिँ ड्रप भएको छ। र अहिले बिचमा भिजा दिएको भनेको हाई स्किलहरूलाई मात्रै दिएको छ, आइटी होइन, इन्जिनियरिङ सम्बन्धी स्किल वर्करहरूलाई भिजाहरू दिइरहेको छ, अन्य क्याटेगोरीहरूमा भिजा खासै दिएको छैन। यो नदिनुको कारण भनेको पोल्यान्ड सरकारले नै हो, किनभने यसमा एउटा महत्त्वपूर्ण कारण छ। गत वर्ष एउटा स्क्यान्डल भएको थियो, स्क्याम भएको थियो कि गभर्मेन्टकै थ्रुबाट विभिन्न देशमा रहेका एम्बेसिजहरूले चाहिँ मोटो पैसा रकम लिएर चाहिँ धेरै भिजाहरू इस्यु गरेका थिए। अहिले त्यो घटनाको छानबिन भइरहेको छ पोल्यान्डमा, पोल्यान्डकै मन्त्रीहरूको सेटिङमा विभिन्न एम्बेसिजहरूले चाहिँ एकदमै हाई भिजाहरू होइन 6,000-7,000 युरो लिएर भिजाहरू धेरै प्रशस्ती, जुन हरेक वर्ष पोल्यान्डमा जानु पर्थ्यो, दिनु पर्थ्यो, पोल्यान्ड सरकारले जारी गर्थ्यो भिजा, त्यसको मात्राभन्दा धेरै नै भिजाहरू चाहिँ गत वर्ष चाहिँ स्क्याम भएर धेरै भिजाहरू इस्यु गरे विभिन्न देशका एम्बेसिजहरूले भिएफएसआरले। त्यो कारणले त्यो घटनाको छानबिन अझै पनि भइरहेको छ र पोल्यान्डमा चाहिँ 6-7 मन्त्री स्तरीय व्यक्तिहरूलाई कानुनी कारवाहीमा ल्याउने प्रक्रिया पनि चलिरहेको छ। केही दिन अगाडिको समाचारमा त्यो घटनाहरू पनि आएको थियो, त्यो गत वर्षको घटनाले पनि अहिलेसम्म भिजाको रेसियो चाहिँ राम्रो छैन र विभिन्न न्युजहरूमा पनि आएको छन् गत वर्षभन्दा 31% चाहिँ भिजा ड्रप भएको छ। भिजा नदिएकै हो, 2024 पोल्यान्डले भिजा नदिएकै हो। स्किल वर्करहरू, हाई प्रोफेसनहरू होइन, जसको जेनुन छ उनीहरूलाई भिजा दिइरहेको छ। र अर्को कुरा अझै टाइट गर्दैछ, विभिन्न समाचारहरूमा आए अनुसार पोल्यान्डले चाहिँ अझै भिजा चाहिँ टाइट गर्दैछ, उनीहरूले एकदमै राम्रो क्यापेबल जेनुन र हाई प्रोफेसनका व्यक्तिहरूलाई मात्रै भिजा दिने मनसाय लिएको छ र स्पेसल्ली स्टुडेन्ट भिजामा पनि टाइट गर्दैछ, किनभने स्टुडेन्ट भिजालाई चाहिँ पोल्यान्डको स्टुडेन्ट भिजा निकालेर उनीहरूले सेङ्जन कन्ट्रीमा प्रवेश गर्ने माध्यमको रूपमा प्रयोग गरे भनेर गभर्मेन्टबाटै, पोल्यान्ड गभर्मेन्टबाटै स्टुडेन्ट भिजालाई पनि टाइट गर्दैछ। सँगसँगै आगामी दिनमा अझ वर्किङ भिजाको पनि अझै ड्रप हुन्छ, भिजा नदिने चान्स अझै छ। यो पोल्यान्डको सरकारी न्युज एजेन्सिजहरूले निकालेको समाचार हो, भिजामा अझै टाइट हुँदैछ। त्यसैले ज जसको पर्मिट आएको छ, डेट सस्तोमा पाउनु भएको छ भने ट्राई गर्नुहोस्, लाग्न पनि सक्छ। तर नयाँ फ्रेसर हुनुहुन्छ, कसैले पोल्यान्ड जानु पर्यो भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँको समय बर्बादी हुन्छ, त्योभन्दा अन्य देशको लागि कन्सेप्ट बनाउनुहोस्, अरू देश ट्राई गर्नुहोस्, अरू देश जानुहोस्। मेरो सल्लाह यही हो, किनभने तपाईँको पर्मिट आउने समयसम्म 3-4 महिना जान्छ, डेटको लागि 3-4 महिना जान्छ, अरू डकुमेन्टेसन गर्दा तपाईँको 1 सालको समय बर्बादी हुन्छ पोल्यान्डको चक्करमा। त्यसैले पोल्यान्डको पछि नपर्नुहोस्, तर पर्मिट आएको छ भने डेट फ्रीमा सस्तोमा पाउनुभयो भने ट्राई गर्दा हुन्छ, यस्तो छ। अर्को कुरा, विभिन्न साथीहरूले ड्रम हालेर पनि सेटिङबाट डेट निकालिरहनु भएको छ, 1,50,000, 1,40,000 तिरेर, अहिले पनि अहिलेको कन्डिसनमा पनि यस्तो साथीहरू भेटाएको छु मसँग गफ गर्नुहुन्छ अनलाइनमा, मैले 1,50,000 तिरेँ, 100% ग्यारेन्टी भनेको थियो, लास्टमा भिजा लागेन र एजेन्टले चाहिँ मेरो त एम्बेसीसम्मको मात्रै काम हो, भिजा दिने काम त एम्बेसीले गर्छ, तिम्रो भिजा दिएन, मेरो काम सक्यो भनेर पैसाहरू ठगिरहेको अवस्था पनि छ। त्यसैले हतार नगर्नुहोस्, भिजा रेसियो राम्रो छैन, भिजा रेसियो दिने चान्सेस 80-90% पनि भिजा रिजेक्सन छ, 10% पनि भिजा दिने चान्स छैन, त्यो कारणले डेटको लागि पैसा खर्च नगर्नुहोस्, तपाईँले कुर्नुहोस्, पर्मिटको म्याच छ भने कुर्नुहोस्, कम खर्चमा ट्राई गर्नुहोस्। यो चाहिँ एउटा ट्राई मात्रै छ, पोल्यान्डको भिजा पाउने रेट चाहिँ सक्सेस रेट राम्रो छैन, बरु योभन्दा अरू देशको लागि गर्नुहोला। र त्यही हो मेन भनेको। र रजिस्ट्रेसनको लागि अस्ति मैले दसैँ अगाडि अफर पनि चलाएको थिएँ, त्यो अफर सकिसक्यो, अझै पनि तपाईँहरू कोही साथीहरूको भिएफएसको चाहिँ ड्रमा रजिस्टर गर्न चाहनुहुन्छ भने मेरो भिडियोको मुनि डिस्क्रिप्सनमा रहेको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँको रजिस्ट्रेसन गरिदिन्छु। डकुमेन्टेसनको लागि डेट आएको छ भने पनि गर्नुहोला। र कोही साथीहरूले लास्ट आवरमा अस्ति दसैँको छुट्टीको टाइममा भन्नुभएको थियो मेरो पर्सिको छ, भोलिको छ, डकुमेन्ट बनाइदिनु भनेर, त्यस्तो तरिकाले काम हुँदैन, 1 हप्ता 10 दिन अगाडि तपाईँले थोरै पनि भन्नुपर्ने हुन्छ, किनभने अन्य कामहरू हुन्छन्, म पनि अन्य काममा बिजी हुन सक्छु होइन, नभ्याउन सकिन्छ,
र अन्तिम टाइममा चाहिँ गाह्रो गाह्रो हुन्छ, चाडपर्वको बेला अफिसहरू बन्द हुन्छन्। त्यसैले कुनै पनि काम गर्नुभन्दा अगाडि 10-15 दिन अगाडि कन्ट्याक्ट गर्नुभयो भने तपाईँको काम सहज तरिकाले गर्न सकिन्छ। र यही हो, योभन्दा बढी त्यस्तो अपडेट केही पनि छैन। केही अपडेटहरू मैले पाएछु भने तपाईँलाई जानकारी दिनेछु, र अन्य विषयमा केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने तपाईँले सोध्न सक्नुहुन्छ। र धेरैजना साथीहरूले भिजा रिजेक्सन हुनुको कारण के हो भन्नुभएको थियो। एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको पोल्यान्ड सरकारले नै भिजाको रेसियो कट गरेको हो, त्यो भएर भिजा रिजेक्सन भइरहेको छ। अन्य अर्को एउटा महत्त्वपूर्ण कारण भनेको कम्पनीहरूले पर्मिट धेरै निकाल्छन्। जस्तो कि एउटा सुपर मार्केटमा 10 भयो भने सुपर मार्केट चल्छ भने 50 पर्मिट उनीहरूले बेचेका हुन्छन् होइन। र एम्बेसीले पनि भिजा दिने बेला सोध्छ कि त्यो कम्पनीको क्यापेसिटी कति छ, कतिजना कामदार लगाउने क्षमता छ। 10 क्षमता छ भने 100 भिजा दिँदैन, उनीहरूको कम्पनीको अवस्था अनुसार 10-5 भिजा दिन्छ, बाँकीलाई रिजेक्सन गर्ने हो। किनभने नेपालबाट वरवर्ती मान्छे लगेर पोल्यान्डमा भर्नु छैन। त्यहाँ पनि पोल्यान्ड त एउटा सिस्टमेटिक देश हो होइन, पोल्यान्डमा त्यस्तो कामै नपाउने सम्भावना पनि छैन। लिमिट कामदार लाने तर सबैलाई कामदार लगाउने, अन्य देशहरूमा जस्तो अलपत्र पर्ने अवस्था पनि छैन। पोर्चुगलमा जस्तो कामै नपाउने, सडकमा सुत्ने, भौतारिने त्यस्तो अवस्था पोल्यान्डमा छैन। पोल्यान्ड भनेको माइग्रेसनको लागि प्रपर सेटिङ भएको, प्रपरै म्यानेजमेन्ट मिलाएको देश हो। त्यसैले त्यहाँ लाँदाखेरि उनीहरू सीमित कामदारहरू लान्छ, उनीहरूलाई सही व्यवस्थापन गर्ने देश भएको कारणले उनीहरूले सरकारी स्तरबाटै उनीहरूले कट गरेको भिजाको रेसियो, र बाँकी भनेको त्यही हो, कम्पनीमा चाहिँ जति कम्पनीको क्षमता छ, कम्पनीको अवस्था छ, त्यो अनुसार भिजा दिएको छ, बाँकीलाई रिजेक्सन गरेको छ। 5 कामदार चाहिएकोमा 50 पर्मिट निकालेको हुन्छ, 45 चाहिँ रिजेक्सन गर्ने हो एमएससीले, बाँकी 5 भिजा दिने हो। त्यो खालको कन्डिसनले गर्दा चाहिँ भिजा रेसियो हुन्छ। र कम्पनी राम्रो छ होइन, कम्पनीले ट्याक्स तिरिरहेको छ, कम्पनी चलिरहेको छ भने भिजा दिन्छ। होइन, कम्पनी इस्टाब्लिस गर्ने भर्चुअल कम्पनी सिस्टममा मात्रै देखाइदिने, कम्पनी उहाँ रन भएको छैन, कम्पनी कामदार बस्ने रुमहरू छैन होइन, कम्पनीले ट्याक्स तिरेको छैन भने त्यस्तो कम्पनीहरूको भिजा दिँदैन। तर कम्पनी राम्रै कम्पनीहरूको पनि भिजा नलागिरहेको अवस्था भने छ। यो चाहिँ अहिलेको अपडेट हो। र आजको भिडियोमा यति नै, बाँकी केही अपडेटहरू आएछन् भने म तपाईँहरूलाई जानकारी दिनेछु। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने मलाई कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूसँग मेरो वाट्सएप नम्बर पनि हुन्छ है, र म पनि त्यस्तो जानकार त होइन, म त पोल्यान्डको लागि काम गर्दा गर्दै आफूले एप्लाई गर्दा गर्दै सिकेको अनुभव तपाईँहरूलाई सुनाएको हो। र नयाँ हुनुहुन्छ भने चाहिँ, यो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला भन्दै म तपाईँहरूका साथी रमेश खड्का काँसी पनि आजको भिडियोबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। हेभ अ नाइस डे, बाय बाय। जय नेपाल।